सब्सक्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि। नमस्ते साथीहरू, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु फेरि पनि मेरो च्यानल सजिलो किचन च्यानलमा। र आज तपाईँहरूको बिचमा फेरि पनि नयाँ एउटा रेसिपी लिएर आएको छु। यो रेसिपीमा चाहिँ हामी बनाउनेछौँ खिरलाई। पक्कै पनि हामीलाई कुनै न कुनै समयको याद आउँछ, कुनै न कुनै समय हामीले खिर खाइरहेको नै हुन्छौँ, र त्यही खिर कसरी बनाउने भनेर आज तपाईँहरूको बिचमा नयाँ रेसिपी लिएर आएको छु। र यो रेसिपीमा कसरी हामी बनाउने हो र कस्तो तरिकाले हामी बनाउनु पर्छ र के सामग्रीहरू हामी यसमा युज गर्छौँ, ती सबै कुराहरू हेर्नको लागि चाहिँ तपाईँहरूले अन्तिमसम्म मेरो यो भिडियोलाई हेर्नुपर्ने हुन्छ। फास्ट नगर्नुहोला, फरवर्ड पनि नगर्नुहोला। र कस्तो तरिकाले बनाउने अब हामी हाम्रो भाषामा जानेछौँ र कसरी बनाउने भनेर म तपाईँहरूलाई देखाउनेछु। अझ पनि मेरो च्यानललाई यदि हेर्दै गर्दाखेरि, मेरो भिडियो हेर्दै गर्दाखेरि लाइक सेयर र सब्सक्राइब गर्नु भएको छैन भने पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गरेर नभुल्नुहोला। र कसरी बनाउने अब हामी हाम्रो भाषामा गएर म तपाईँहरूलाई देखाउनेछु। आज हामी चाहिँ खिर बनाउन जाँदैछौँ एकदमै मिठो तरिकाले। हाम्रो घरमा जब हामी खिर बनाउँछौँ पक्कै पनि यसको स्वादले हामीलाई जहिले पनि याद दिलाउने गर्दछ, र त्यही कारणले गर्दाखेरि तपाईँहरूको बिचमा यो रेसिपी मैले लिएर आएको छु। आज हामी खिर बनाउँछौँ एकदमै मिठो तरिकाले, मजाको बास्ना आउने यो खिर आज हाम्रो घरमा नै बन्नेछ। पक्कै पनि जब हामी घरमा बनाउँछौँ घरको स्वादको मजा नै बेग्लै हुनेछ। के सामग्रीहरू चाहिन्छ हामीलाई सुरुमा त्यो हेरौँ। यो मैले लिएको छु यो चामल। यो चामल चाहिँ सकेसम्म लाम्चो भन्दा अलिकति छोटो छोटो खालको चामल राम्रो हुन्छ, र त्यस्तै चामल मैले यो लिएँ। त्यसपछि हामीलाई चाहियो दुध पनि, मैले यसरी दुधलाई लिएँ। र हामीलाई चाहिन्छ यो चिनी पनि, र मैले यसलाई चिनी पनि लिएँ। र थोरै मात्रामा बदाम पनि हामीलाई चाहिन्छ। यदि तपाईँहरूलाई चाहिन्छ भने किसमिस काजु पनि यसमा युज गर्न सक्नुहुन्छ, तर मैले चाहिँ यसमा बदाम मात्रै युज गरेँ। थोरै हाम्रो बास्नादार बनाउनको लागि मैले लिएको छु अलिकति सुकमेल र थोरै मात्रामा दालचिनी। त्यसपछि हामी चामललाई लिउँ र चामललाई लगभग हामी आधा घन्टा जति भिजाएर राखिदिउँ। र त्यसपछि भाँडा बसालौँ र त्यसमा यसरी हामी दुधलाई उमाल्नको लागि राखिदिउँ। यो दुधलाई चाहिँ हामीले उम्लनलाई छोड्नुपर्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ दुध चाहिँ मजाले उम्लियो। उम्लिसकेपछि यसमा अब हामी चामललाई हाल्छौँ। जति तयार गरेका छौँ चामल सबैलाई हामी यसरी राख्छौँ। चामल राखिसकेपछि यसलाई हामी मजाले यसरी चलाउँदै जानुपर्ने हुन्छ। हामी कन्टिन्यू चलाउँदै जाउँ यो चामललाई। यो चामल पनि यसरी उम्लन थाल्छ। यसरी उम्लिँदै गर्दाखेरि पनि बिचबिचमा हामीले यसरी चलाउँदै जानुपर्छ, र पाक्यो कि पाकेन भनेर हामीले बिचमा यसरी पनि चेक गर्न सक्छौँ। तपाईँले हेर्न सक्नुहुन्छ पाकेको नपाकेको तपाईँ आफूलाई थाहा भइहाल्छ, र यसरी चेक गर्नुहोला। र यो दुधमा हाम्रो चामल मजाले पाक्न आवश्यकता छ, र यसरी यो मजाले उम्लेको छ र यो चामल पनि पाक्दैछ। हामीले बिचबिचमा चेक गरिरहेका छौँ, तपाईँहरू पनि गर्नुहोला। र चामल मजाले यो पाकिसकेपछि यसमा चाहिँ अब हामी चिनीलाई राखिदिनेछौँ, र चिनीलाई पनि यसमा अब हामीले मजाले मिलाउनु पर्छ। मिक्स गर्दै जाउँ, मिलाउँदै जाउँ, बिस्तारै यसलाई चलाउँदै जाउँ। तपाईँले हेर्न सक्नुहुन्छ यो चिनी राखिसकेपछि अझ हाम्रो यो दुध यो खिर बाक्लो भइरहेको छ, र बिचबिचमा यसरी हामीले चलाइरहेका छौँ, चेक पनि गरिरहेका छौँ। र यतिको भएपछि लगभग हाम्रो खिर पाक्न थालिसकेको छ। अब चाहिँ हामी यसलाई बास्नादार बनाउनको लागि दालचिनी सुकमेल यसरी हामीले राख्छौँ। सुकमेललाई चाहिँ मैले हल्का मात्रामा कुटेर राखेँ। त्यसपछि यो बदामलाई पनि यसमा राखिदिन्छौँ, र सबैलाई यसरी हामी मिल्ने तरिकाले चलाउँदै जान्छौँ। बिस्तारै तपाईँले चलाउँदै चलाउँदै जानुहोला, र यसलाई पकाउँदै जानुहोला। आगो चाहिँ तपाईँको सानो मात्रामा बनाएर पकाउनुहोला। तपाईँहरूले हेर्न सक्नुहुन्छ सजिलोसँग कति सजिलो तरिकाले आज हामीले खिर बनाउँदैछौँ। बिचबिचमा चेक गर्नुहोला,
लगभग हाम्रो खिर पनि लगभग पाकिसकेको छ। र के समय फेरि सानो आगोमा यसरी हामीले पकाइसकेपछि लगभग हाम्रो यो खिर पाक्यो। सजिलो तरिकाले आज हामीले यो खिरलाई तयार गरिरहेका छौँ। अब यो चाहिँ खानुको लागि तयार भयो, यसलाई मैले यसरी कपमा निकालेको छु। र यो खाना चाहिँ जब हामी चिसो बनाएर खान्छौँ अझ यसको स्वाद बढेर आउँछ अनि अझ बाक्लो यसमा बढेर आउँछ। र तपाईँहरूले पनि यस्तै तरिकाले हल्का मात्रामा चिसो बनाएर खानुभयो भने राम्रो हुन्छ खिर। लगभग हाम्रो यो खिर यसरी सजिलो तरिकाले तयार भयो। राजा, हामीले बनाएको यो खिर तपाईँहरूलाई कस्तो लागेको छ? पक्कै पनि एकदमै मिठो भयो होला जस्तो लाग्छ, किनभने जब मैले खिर बनाउँथेँ त्यसपछि त्यसमा भएको त्यो सुकमेलको बासनाले एकदमै मजा मलाई आइरहेको थियो। त्यो कारणले गर्दा पक्कै पनि तपाईँहरूलाई पनि यो खिर मन परेको छ भनेर म विश्वास गर्दछु। यो मेरो भिडियोलाई हेरेर यदि मेरो रेसिपीप्रति कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया छ भने पक्कै पनि मलाई लेख्नलाई नभुल्नुहोला। र अर्को भिडियोहरू यस्तै फेरि तपाईँहरूको बिचमा म लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।